गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण संस्कृत भाषा सिक्न अभिरुचि राख्ने प्यारा भाइ बहिनीहरू, नेपाल सरकारद्वारा निर्धारित पाठ्यक्रम संस्कृत माध्यमबाट पढ्ने विद्यार्थीहरूका लागि कक्षा 6 का निमित्त अहिले वर्तमान परिवेश कोभिड-19 को जटिल अवस्थाका कारण खास गरी संस्कृत गुरुकुलहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि सुलभ होस्, साथै अन्य पनि कुनै संस्कृत भाषा सिक्न अभिलाषा राख्नुहुने सम्पूर्ण जनहरूलाई पनि केही सुविधा होस् भन्ने उद्देश्यले यो नवलपुर स्थित श्री शाश्वत धाम द्वारा सञ्चालित वैदिक कर्मकाण्ड गुरुकुल को माध्यमबाट अनलाइन कक्षा सिक्नको लागि सुलभ होस् भन्ने उद्देश्यले आज हामीहरू कक्षा 6 को संस्कृत भाषा भन्ने पुस्तकबाट हामीहरूले नयाँ कक्षा आरम्भ गर्न गइरहेका छौँ। साथै यस अध्यापन शैलीले नयाँ विद्यार्थीहरूलाई अथवा संस्कृत भाषाप्रति अभिरुचि राख्ने सम्पूर्ण दर्शकहरूका लागि निकै नै सहयोग पुर्याउनेछ भन्ने आशा गर्दै आज हामीहरू सर्वप्रथम हाम्रो संस्कृत वाङ्मय अनुसार हरेक कार्य गर्दाखेरि माङ्गलिक प्रार्थना, मङ्गलाचरण, ग्रन्थारम्भ इत्यादि गर्दाखेरि माङ्गलिक प्रार्थना र मङ्गलाचरण गर्ने विशेष परम्परा रहिआएको छ। तसर्थ यस पाठ्यपुस्तकमा पनि सबैभन्दा पहिला प्रार्थना गरिएको छ। प्रार्थनामा के छ भन्दा कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यहाँ मैले लेखेर पनि देखाउँछु। कर्पूर गौरम करुणा वतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो कक्षा 6 को नेपाली संस्कृत विधामा नेपाल सरकारद्वारा मान्यता प्राप्त र खास गरी वेद विद्याश्रम नेपाल सरकारकै एउटा वेद विद्याश्रम सहयोगी संस्थाले निर्धारित गरेको निर्माण गरेको पाठ्यपुस्तक संस्कृत भाषाको पहिलो पाठमा चाहिँ नि सबैभन्दा पहिला प्रार्थना गरिएको छ। प्रार्थना गर्दाखेरि यो प्रार्थना भगवान शिवको हो। यो प्रार्थना भगवान शिवको हो। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अब यसको अर्थ जान्न आवश्यक। अब यसको अर्थको लागि हामीहरू यहाँ अगाडि बढौँ। सीधा सीधा सरल प्रक्रियाले कर्पूर गौरम, कर्पूर गौरमको अभिप्राय हुन्छ कपुर जस्तै वर्ण भएको, कपुर जस्तै वर्ण भएको। करुणावतारम, करुणावतारम शब्दको अर्थ हुन्छ करुणा, दयाका सागर, दयाका अवतार अथवा दयाका सागर भन्न पनि सकिन्छ। करुणावतारम अथवा करुणा गर्नका लागि, दया गर्नका लागि, गर्नका निमित्त अवतार लिनुभएका, अवतार लिनुभएका। करुणावतारम कर्पूर गौरवको कपुर जस्तै वर्ण भएका, कपुर सेतो सेतो रङको हुन्छ, कपुर जस्तै वर्ण भएका। करुणावतारम दयाका सागर, दया गर्नका निमित्त अवतार लिनुभएका। संसार सारम, संसार सारम यस संसार का सबैभन्दा महत्त्वपूर्ण सार। संसार सारम भुजगेन्द्रहारम, भुजगेन्द्रहारम। भुजग शब्दको अर्थ वास्तवमा, भुजग शब्दको अर्थ हुन्छ सर्प, सर्प अथवा नाग। इन्द्र शब्दको अर्थ हुन्छ राजा। त भुजगेन्द्र शब्दको अर्थ के भयो भन्दा भुजगेन्द्र शब्दको अर्थ भयो भुजगेन्द्र। यस शब्दको अर्थ सर्पहरूका राजा, सर्पराज अथवा नागराज, नागराज। अब हारम, यो हारम शब्दको अर्थ हुन्छ, हामीहरूले हार हार भनेर पनि भन्छौँ। हारम शब्दको अर्थ हुन्छ माला, जो घाँटीमा हामीहरूले माला लगाउँछौँ त्यसलाई हार भनेर भनिन्छ। भुजगेन्द्र हारम अभिप्राय नागराजको माला धारण गर्ने, नागराजको माला लगाउनु हुने। भुजगेन्द्रहारम। कर्पूर गौरम कपुरको जस्तै वर्ण भएका। करुणावतारम दयाका सागर अर्थात् दया गर्नका निमित्त जन्म लिनुभएका।
संसार सारम, यस संसारको सबैभन्दा महत्त्वपूर्ण सार तत्व भुजगेन्द्र हारम, नागराजको माला लगाउनु हुने। यसरी हामीहरूले संसार सारम, भुजगेन्द्र हारम सम्मको अर्थ यहाँ बुझ्न सक्छौँ। एकपल्ट फेरि कर्पूर गौरम, कर्पूरको जस्तै कपुरको जस्तै वर्ण भएका करुणावतारम, संसार दयाका सागर अथवा दया गर्नका निमित्त अवतार लिनुभएका, संसार सारम, यस संसारका सबैभन्दा महत्त्वपूर्ण तत्त्व भएका, सार भएका भुजगेन्द्र हारम, नागराजको माला लगाउनु हुने, सदा वसन्तम। अब यता फेरि है, सदा वसन्तम, सदा वसन्तम, सदा वसन्तम। सदा को अर्थ सधैँ, सधैँ। वसन्तम को अर्थ निवास गर्नुहुने, सदा वसन्तम, सधैँ निवास गर्नुहुने। हृदयारविन्दे, हृदयारविन्दे, हृदय आरविन्दे शब्दको अर्थ हुन्छ हृदय भनेको हृदयमा, हृदयमा, अरविन्दे भनेको हृदयमा कमल, अरविन्द शब्दको अर्थ हुन्छ कमल, कमल रूपी। अरविन्द शब्दको अर्थ कमल, अरविन्द भने कमलमा, हृदयमा, हृदयारविन्दे हृदय रूपी कमलमा, हृदय रूपी कमलमा, यो हृदय शब्दको विशेषण, हृदयारविन्दे। सदा वसन्तम, हृदयारविन्दे, सदा वसन्तम, सधैँ निवास गर्नुहुने, हृदयारविन्दे हृदय रूपी कमलमा, भवम भवानी, भवम अर्थात शिवजी, शिव महादेव, भवम, भवम शिव महादेव लाई भवानी, माता पार्वती लाई अथवा भवम भवानी सहितम, साथमा, साथै, साथमा, सहितम नमामि। नमस्कार गर्दछु। अब यसरी हामीहरूले प्रार्थनाको यो कक्षा 6 को पहिलो पाठ प्रार्थना कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कर्पूर गौरम, कर्पूर जस्तै वर्ण भएका, कपूर जस्तै वर्ण भएका, करुणावतारम दयाका सागर, दया गर्नका निमित्त अवतार लिनुभएका, संसार सारम यस संसारको सबैभन्दा महत्त्वपूर्ण सार तत्त्व भएका, भुजगेन्द्र हारम नागको माला लगाउनु हुने, भुजगेन्द्र सर्पहरूमा श्रेष्ठ, त्यस्ता श्रेष्ठ नागको माला लगाउनु हुने, सदा वसन्तम सधैँ निवास गर्नुहुने, हृदयारविन्दे हृदय रूपी कमलमा, भवम शिवजीलाई, भवानी माता पार्वतीलाई, सहितम साथमा नमामि नमस्कार गर्दछु। यसरी पहिलो प्रार्थना नामक पाठ को यहाँ हामीहरूले प्रार्थना
कक्षा 6 को प्रार्थना पाठ, पाठ नम्बर 1 प्रार्थना। यहाँ हामीले कसको प्रार्थना गरेका छौँ भन्दा भगवान शिव र पार्वतीको। यो पहिलो पाठमा भगवान शिव र पार्वतीको हामीहरूले प्रार्थना गरेका छौँ। अब अर्को पाठ, सबैभन्दा पहिला संस्कृत भाषा सिक्नका लागि, संस्कृत भाषा जान्नका लागि हामीहरूले जान्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू मध्येमा के पर्छन् भन्दा संस्कृत भाषा सिक्नका लागि, संस्कृत भाषा जान्नका लागि सबैभन्दा पहिला हामीहरूले शब्दहरूको उच्चारण, सर्वप्रथम हामीले कुनै पनि भाषा सिक्नका लागि त्यस भाषामा प्रचलित शब्दहरूको उच्चारण कसरी गर्ने भन्ने कुरा विशेष रूपले जान्नुपर्ने हुन्छ। र त्यसमा पनि खास गरी शब्द ज्ञान भन्ने दोस्रो पाठ छ। खण्ड क को पहिलो चाहिँ नि प्रथम पाठ नम्बर प्रार्थना मङ्गलाचरण भयो। अब वास्तवमा पहिलो पाठ प्रार्थना पछिको प्रथम पाठ, प्रथम पाठ शब्द ज्ञान, शब्द ज्ञानम प्रथम पाठ। प्रथम पाठ हाम्रो शब्द ज्ञानम भन्ने हुन्छ। कुनै पनि भाषा सिक्दाखेरि सबैभन्दा पहिला त्यस भाषामा प्रचलित शब्दहरू कसरी उच्चारण गर्ने, शब्दको उच्चारणको विषयमा जानकारी गर्नु आवश्यक छ। सामान्यतया हामीहरूले कदेखि ज्ञसम्म खास नेपाली वर्णमाला देवनागरी लिपि अनुसार नै संस्कृतका शब्दहरू पनि छन् र स्वरमा पनि अचहरू अच भनेर भन्छौँ। स्वरवर्ण र व्यञ्जन वर्ण नेपाली भाषामा भनिन्छ भने संस्कृत भाषामा अच वर्ण र हल वर्ण भनेर भनिन्छ। स्वरवर्ण र व्यञ्जन वर्ण पनि भनिन्छ। अब स्वरवर्णमा अदेखि लिएर अहसम्म र व्यञ्जन वर्णमा कदेखि लिएर ज्ञसम्म, वास्तवमा यिनै शब्दहरू नै संस्कृतमा पनि, यिनै अक्षरहरूको नै संस्कृतमा पनि प्रयोग हुने गर्दछ। उच्चारणमा पनि साह्रै केही पृथकता छैन। हामीहरूले नेपाली भाषामा उच्चारण गर्दाखेरि केही चिजहरूलाई छोड्छौँ, तर चाहिँ वास्तवमा संस्कृत व्याकरण अनुसार त्यस्तो स्थिति हुँदैन। संस्कृत व्याकरण अनुसार शुद्ध उच्चारण गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणका लागि हामीहरूले उच्चारण गर्ने केही कठिन शब्द भन्दा हामीहरूले उच्चारण गर्दाखेरि भुल गर्ने, चुक गर्ने, हामीबाट हुने केही सामान्य भुल चुकहरू, जस्तै उच्चारणका लागि मानौँ एउटा यो जो य शब्द छ यसलाई हामीले नेपालीमा भन्दाखेरि ये भनिदिन्छौँ। यो गलत हो, यो गलत हो। नेपाली भाषामा हामीहरूले उच्चारण गर्दाखेरि यलाई ये उच्चारण गरिदिन्छौँ। यो हुनु भएन, यसको उच्चारण य नै हो। य यस्तो उच्चारण हुनुपर्छ।
अर्को यो क्षत्रिय क्षलाई चाहिँ नि छे भनेर भनिन्छ हामीले, अथवा यस्तो उच्चारण गरिदिन्छौँ, छे भनेर उच्चारण गर्छौँ। यो गलत हो। यसको शब्द कसरी बन्छ भन्दा आधा क, यो मोटो स र अ मिलेर बन्ने यस्तो छ शब्दलाई चाहिँ हामीहरूले के भनिदिन्छौँ? छे भन्छौँ। यसरी यो छे शब्द नभएर छ नै हो, उच्चारण छ हुनु पर्यो। अन्य शब्दहरूमा साह्रै अप्ठ्यारो देखिँदैन। नेपाली भाषा र संस्कृत भाषाका शब्दहरू उच्चारण गर्दा लगभग उस्तै हुन्छन्। केही कुरा सामान्यतया हामीहरूले कुनै शब्दको पछाडि लाग्ने विसर्ग, यस्तो अक्षरको पछि लाग्ने विसर्ग, जस्तै उदाहरणको लागि यो कह, यसको उच्चारण गर्नु पर्यो कह, यसरी उच्चारण गर्नु पर्यो, कको कह हैन। अब मानौ काको यस्तो काहा, काहा, यस्तो उच्चारण हुनु पर्यो। अब जस्तै कै भयो, कैको कैही, कैही, यस्तो उच्चारण हुनु पर्यो। जस्तै उदाहरणको लागि बालकः, संस्कृतमा बालकः यस्तो शब्द भयो भने यसको उच्चारण कसरी गर्नुपर्ने रहेछ? बालकः, यस्तो उच्चारण हुनु पर्यो। उच्चारण लेख्दा यसरी लेख्ने, उच्चारण गर्दा बालकः भनेर गर। त्यस्तै रमा नाम गरेकी नानी रहेछन्, त्यसलाई हामीहरूले संस्कृतमा रमाहा भन्नु पर्यो भने यसको उच्चारण रमाहा, रमाहा, यस्तो उच्चारण, रमाहा यस्तो उच्चारण हुन्छ। त्यस्तै राम शब्दमा चाहिँ नि यसरी ऐको मात्रा लागेर रामैही, अब यसको उच्चारण रामैही, रामैही, यसरी उच्चारण गर्नुपर्ने हुन्छ। राम शब्द रामैही, यो शुद्ध उच्चारण। यो रमाहा, यो शुद्ध उच्चारण। बालकः, यो शुद्ध उच्चारण। हामीहरूले यसरी उच्चारणमा विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ। र यसरी आज संस्कृत भाषाको पहिलो कक्षामा प्रार्थना गऱ्यौँ। त्यसपछि शब्दहरूको उच्चारण कसरी गर्ने भन्ने कुराहरू हामीहरूले यहाँ जान्यौँ, पहुँच गऱ्यौँ। अब यसरी शब्दको उच्चारण कसरी हुन्छ? किन भन्दा यहाँ पहिलो पाठ हाम्रो शब्द ज्ञान, प्रथम पाठ नै हाम्रो के छ भन्दाखेरि शब्द ज्ञानम भनेर छ। शब्द ज्ञानम भनिसकेपछि शब्दको ज्ञान, शब्दको जानकारी, शब्द कसरी जान्ने भन्ने पहिलो पाठ हो। त्यसो हुँदाखेरि अब शब्दहरू अक्षरहरू मिलेर शब्द बन्दछन्। त्यो शब्दको वास्तवमा यदि हामीहरूले शुद्ध उच्चारण गरेनौँ भने अर्थ चाहिँ नि अनर्थ लाग्न जान सक्छ। तसर्थ हामीहरूले सबैभन्दा महत्त्वपूर्ण उच्चारणमा विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ। अहिले अब शब्द ज्ञानमा चाहिँ नि कस्तो छ भन्दा यहाँ हेरौँ, केही चित्रहरू दिएको छ। जस्तै यहाँ शिवजी, भगवान शिवको चित्र दिएको छ। शिवका नाम धेरै हुन्छन्। यो पहिलो पाठमा हामीहरूलाई खास गरी पुल्लिङ्ग शब्दहरूको बारेमा बताइएको छ। पहिलो पाठमा शब्द ज्ञानमा पुल्लिङ्ग शब्दहरूको परिचय एउटा दिएको छ। अब सामान्यतया है हरेकमा चाहिँ शिव, यो शिव लेखेको छ, यसको उच्चारण शिवः, शिवः भनेर उच्चारण गर्नु पर्यो। यो शिवको भगवान महादेव
इत्यादि अनेक नाम छन्। शिवजी भगवान शिवका अनेक नाम छन्, त्यसमध्ये एउटा नाम शिव। त्यस्तै अर्को छ रामः। रामः यसको उच्चारण गर्दाखेरि कसरी गर्नु पर्यो? रामः भनेर उच्चारण गर्नु पर्यो। के गर्नु? रामः भनेर उच्चारण गर्नु पर्यो। यो भगवान शिवजी, भगवान शिव, शिवः शब्दको अर्थ यस्तै भगवान राम, रामः शब्दको अर्थ छात्रः, छात्रः। यसको उच्चारण कसरी गर्नुपर्ने रहेछ? उच्चारण, शब्द, अर्थ। शब्द शिवः, उच्चारण शिवः भन्नु पर्यो। शब्द रामः, उच्चारण रामः गर्नु पर्यो, अर्थ भगवान राम। छात्रः यसको उच्चारण छात्रः गरेर गर्नु पर्यो, अर्थ विद्यार्थी। विद्यार्थी। नरः, नरः उच्चारण गर्नु पर्यो, नरः। नरः भनेको लोग्ने मान्छे, लोग्ने मान्छे अथवा पुरुष। नरः उच्चारण नरः गर्नु पर्यो, यसको अर्थ लोग्ने मान्छे अथवा पुरुष। अश्वः, अश्वः इसको उच्चारण शब्द अश्वः, उच्चारण अश्वः, यस्तो उच्चारण हुनु पर्यो, अर्थ घोडा, घोडा। गजः, गजः शब्दको अर्थ उच्चारण गर्दा गजः भनेरै उच्चारण गर्नु पर्यो है, गजः। र अर्थ हात्ती, अर्थ हात्ती। मूषकः, मूषकः, मूषकः को उच्चारण गर्दाखेरि मूषकः भनेर उच्चारण गर्नु पर्यो, अर्थ के? मुसो, अर्थ के? मुसो। बिडालः, बिडालः उच्चारण बिडालः यसरी उच्चारण गर्नु पर्यो, अर्थ बिरालो। के हुन्छ? बिरालो, अर्थ चाहिँ नि के? बिरालो। त्यस्तै कपोतः, कपोतः, कपोतको उच्चारण के हुन्छ? कपोतः यसरी उच्चारण। कपोत शब्दको अर्थ हुन्छ परेवा, परेवा। चटकः, चटकः उच्चारण चटकः, इसको अर्थ चरो अथवा भँगेरो, भँगेरो। यसरी हामीहरूले शब्दको उच्चारण गर्छौँ। संस्कृत शब्दको उच्चारण अहिले खास गरी पुल्लिङ्ग शब्दहरूको उच्चारणका विषयमा हामीहरूले यो पहिलो पाठमा सिक्दैछौँ। अब यसको यहाँ अर्थ दिएको छ। अब हरेक शब्दलाई यो भनेर, जस्तै अङ्ग्रेजीमा डिस भनिन्छ, अङ्ग्रेजीमा
THIS दिस, यसको अर्थ नेपालीमा यो। त्यस्तै संस्कृतमा यो दिसको लागि संस्कृतमा यो दिस जो शब्द छ, अङ्ग्रेजीको जो THIS दिस छ, यसको संस्कृतमा पुल्लिङ्ग, खास गरी है यहाँ पुल्लिङ्ग बताउनका लागि पुल्लिङ्ग वाचक के हुन्छ? अयम एउटा, एषः अर्को, यहाँ अयम एषः। जस्तै अब उदाहरणका लागि यो राम हो, यो राम हो। यसलाई हामीहरूले अङ्ग्रेजीमा ट्रान्सलेसन गर्नु पर्यो भने दिस इज राम, दिस इज राम। त्यस्तै संस्कृतमा गर्नु पर्यो भने अयम रामः। यो संस्कृत शब्दको अर्थ के भयो भन्दा दिस इज राम, यो राम हो। त्यस्तै अब छात्रको कुरा गर्नु पर्यो भने संस्कृतमा चाहिँ नि अङ्ग्रेजीमा THIS दिस इज स्टुडेन्ट, दिस इज स्टुडेन्ट। अब संस्कृतमा भन्नु पर्यो भने अयम छात्रः, कति सजिलो, अयम छात्रः, दिस इज स्टुडेन्ट, अयम छात्रः, यो विद्यार्थी हो, यो विद्यार्थी हो। हामीहरूले यस्तै हरेक अयम शिवः, यो भगवान। अब यहाँ सम्बोधन भगवान शिवजीलाई पनि अयम रामः, भगवान रामको लागि यहाँ भगवान। अब सम्बोधन गर्दाखेरि आफूभन्दा ठुलालाई त्यही शब्दले चाहिँ नि सम्मान अर्थक हुनुपर्ने हुन्छ, सम्मानदायक उच्चारण हुनुपर्ने हुन्छ। अयम शिवः, यो भगवान शिवजी हुनुहुन्छ। अयम रामः, यहाँ राम भगवान हुनुहुन्छ। अयम छात्रः, यी विद्यार्थी हुन्। अयम नरः, यी लोग्ने मान्छे हुन्। अयम अश्वः, यो घोडा हो। अयम गजः, यो हात्ती हो। अयम मूषकः, यो मुसो हो। अयम बिडालः, यो बिरालो हो। अयम कपोतः, यो परेवा हो। अयम चटकः, यो भँगेरा हो अथवा यो चरा हो भनेर हामीहरूले संस्कृत शब्दहरूको उच्चारण शुद्ध गर्दै पहिलो पाठबाट कसरी हामीहरूले संस्कृत भाषा सिक्न सक्छौँ, यो संस्कृतको सबैभन्दा प्रारम्भिक शिक्षा हो। अन्य देवनागरी हामीहरूले जस्तै स्कुलमा पढ्दाखेरि कदेखि ज्ञसम्मका, अदेखि अहसम्मका, 12 खरी कका किकी कुकुकै इत्यादि सबै संस्कृत भाषामा र नेपाली भाषामा समान हुने हुनाले अब हामीहरूले यी साना साना अक्षरहरूको समूहबाट बनेका शब्दहरूलाई संयोजन गरेर एउटा सुन्दर माला बनाउने तयारीमा हामी लाग्दैछौँ। आजको खण्ड कको प्रथम पाठ यही सम्पन्न हुन्छ। अब यसपछि हामीहरूले केही प्रश्नोत्तरहरूका विषयमा चर्चा गर्नेछौँ। ल, धन्यवाद भाइ बहिनीहरू।